दर्शकबिन नमस्कार, यतिखेर हामी गुरुको घरमै पुगेका छौँ। गुरुलाई धेरै व्यक्तिहरू पछाडि लागिरहेका छन् र केही व्यक्तिहरू धेरै पछाडि लागिरहेका छन् र केही गुरु आम जनताले प्रकाश भुजेल धर्मगुरु प्रकाश भुजेल भनेर खोज्दैछन्, तडपिँदैछन्। र गुरुलाई यी व्यक्तिहरूले गर्दा चाहिँ ती अलिकति पीडित, दुखी, गरिब, असहायहरूले चाहिँ प्रकाश भुजेल खोजिरहेका छन् र केही व्यक्तिहरू खुट्टा तानिरहेका छन्। गुरुलाई गरिखान नदिने मेसो हो या के हो, सम्पूर्ण जानकारीहरू हामी गुरुसँग नै गर्नेछौँ। र हामीले केही दिन अगाडि केही कुरा सुनेका थियौँ र गुरुलाई थाहा छ कि छैन, यो विषयमा चाहिँ आज हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गुरु नमस्ते, स्वागत छ। नमस्ते, जय शम्भु। अब तपाईँलाई त फसाउने षड्यन्त्र हुँदै हो कि गरेको कार्य नै तपाईँले त्यही नै हो कि हो गुरु? यहाँबाट जाउँ। अब यस्तो छ, अब एकजना लडी टोपाल्ने, एउटा मरी टोपाल्ने, एउटाले हो फलानाले गर्न लगाएको हो, एउटाले चाहिँ यस्तो गर है यसो भन, थुनी पनि टोपाल, चौकीभित्र पनि गई टोपाल, गर्न चाहिँ फलानाले लगाएको हो है भन्न, यो भन्ने र प्रकाश भुजेललाई चाहिँ कर्याप झ्याप पारेर लान खोज्ने र प्रकाश भुजेललाई चाहिँ सिद्धाउन खोज्ने डिजाइनिङहरू गर्नेहरूलाई चाहिँ अब यिनीहरूको अन्तिम खेल यति नै हो। र मैले भनेको छु, अब अन्तिम खेल अब राज्य गृह मन्त्रालय, साइबर ब्युरो, भोटाइटीका प्रमुख र आइजी साहब, डिआई साहब, इआई साहब, एसएसपी साहबहरू लगायत पुलिस प्रशासनको सिङ्गो टिमले यो बेलामा चाहिँ यस्ता अराजकताहरूलाई कानुनी प्रक्रियामा तपाईँ जाँदै हुनुहुन्छ, एकदम कानुनमा यिनीहरूलाई लर नपछारि जेलसम्म, यिनीहरूलाई जेल नहाली जेलसम्म यो समाज राख्नु होइन गुरु। तपाईँ यतिसम्म गर्दै हुनुहुन्छ, आम जनताले, आम दर्शकले, आम ती भोकाहरूले, ती घाँस नपाकाहरूले, ती बास नपाकाहरूले प्रकाश भुजेल नै खोजिरहेका छन्। तपाईँलाई यतिसम्म खेदो गरिरहेका छन् कि तपाईँको केन्द्र बन्द हुँदा 20-25 त्यहाँ भोका रहन्छन्, उपचार पाउँदैनन्, बास पाउँदैनन्, घाँस पाउँदैनन्। गुरु यतिसम्म कार्य गर्नुहुन्छ, मन रुँदैन गुरु हजुरको? यति अझै कतिसम्म सहनशीलता तपाईँको? मन रुँदैन भन्दा नि सहनशीलता नै तपाईँको यो पहिलो जित हो भने सहन सक्ने व्यक्तिले नै यो सबै काम कार्यमा चाहिँ हासिल गर्न सक्छ, जित हुन्छ। होइन, एउटा जे चिज पनि निहुरेपछि मात्र अलिक कोरीको पाउ पुज्नु भन्छ नि, हजुर, अब आफूलाई सिद्धाउनै लागेछ भने पनि म त मुसुक्क हाँसु, दुश्मनले मलाई कतिसम्म सिद्धाउँछ, कतिसम्मको डिजाइनिङ गर्छ, त्यो दुश्मनको हातको कुरा। नहीं, नहीं, गुरु सक्दैन। होइन, तपाईँले गलत गर्नुभएको थियो भने ठिक छ, ती व्यक्तिहरू पछाडि लागुन्, तर तपाईँ बिना केही व्यक्ति, खाना नपाएका व्यक्तिले खाना पाएका छैनन्। अघि पनि भनिहालेँ मैले, के गर्नु, यो चर्चा धेरै नगरौँ गुरु। ती व्यक्तिहरू तपाईँ बिना अधुरो छन्, अपुरो छन्, भोगा छन् क्या गुरु? यतिसम्म गर्दा पनि तपाईँको अझै खुट्टा तानिरहेका हुन्छन् ती व्यक्तिहरूले, है? तपाईँले चाहनुहुन्छ तपाईँको मन कमलो रे, है? तपाईँसँग मेरो खासै घुलमिल त छैन, मैले आम सामाजिक सञ्जाल अथवा तपाईँले सेवा गरेका व्यक्तिहरूलाई मात्रै मैले यो व्यक्तिहरूको मुखबाट चाहिँ मैले सुनेको, यतिसम्मको कमलो व्यक्ति तपाईँ, कमलो मन भएको व्यक्ति, ती व्यक्तिहरू यसरी पछाडि लागिरहेका छन्, ताकि ती व्यक्तिहरूको इन्टेन्सन के हो भन्ने कुरा अलिकति आम जनताले पनि अलिकति नबुझेको कुरा छ क्या गुरु? ती व्यक्तिहरू त्यो गरिब दुखीलाई मार्न खोजिरहेका हुन् कि तपाईँलाई चाहिँ, तपाईँले गरेको चाहिँ रिस गरेका हुन् कि हो गुरु? जेलस भनेको चाहिँ प्रकाश भुजेलले राम्रो लुगा लगायो, प्रकाश भुजेलले सहयोग गर्यो, दिनदुखीलाई चाहिँ, असहाय अपङ्गतालाई चाहिँ सहयोग गर्यो, महँगो गाडी चढेर हिँड्यो, अनि प्रकाश भुजेललाई सबैले मान्न थाले, यसलाई सिद्धाउन पर्छ भन्ने, यी अराजकता, यी माफियाहरू क्या, यिनीहरू चाहिँ बाहिरबाट चलेका र नेपालका केही नेपालका राजनीतिक नेताहरूको सपोर्ट लिएर, नेताहरूको चाहिँ सपोर्ट लिएर सकाउन खोज्ने व्यक्तित्वहरू हुन् यिनीहरू। चाँडै नै यिनीहरू आफूले खने खाल्टोमा आफै छिट्दैछन्, यिनीहरूको केही पनि छैनन्, यिनीहरू
पुलिस प्रशासनलाई गएर तर्साउँछन्, अब तेरो जागिर खाइदिन्छु, तँलाई चाह्यो भने सिद्धाइदिन्छु, सत्ता मेरै छ भन्छन्, सत्ता मेरो छ, मेरो प्रधानमन्त्री, मेरो गृहमन्त्री, सिडिओ मेरो हातमा छ, सिडिओको चाहिँ न्यायाधीश मेरो हातमा छ, त्यहाँको चाहिँ सबै सरकारी कर्मचारी मेरो हातमा छ, हामीले चाह्यो भने जे नि गर्छौँ, यिनीहरूको अहम र घमण्ड अब देख्छ नि त गुरुहरूलाई चाहिँ सरकारले च्याप्छन् कि च्याप्दैन, जुन चाहिँ सरकारले यिनीहरूलाई छोड्छ त्यो सरकार पनि भ्रष्टाचारीमा यिनीहरू सँगसँगै यिनीहरूलाई चाहिँ साइबर स्याल बनाएको भनेर हामी यिनीहरूलाई घोषणा गर्नेछौँ। गुरु धेरै पढ्यो भने पनि मान्छेको दिमाग हुँदो रहेनछ है, हो केही व्यक्तिहरू म पिएचडी होल्डर भनेर हिँड्दै गर्छन्, अरूले अरूसँग के अरे घुस मागेको पैसा सहयोग गर्दै हिँड्छन्, त्यस्तो व्यक्तिलाई फलिफाप हुन्छ कि हुँदैन गुरु? के एउटा शास्त्रमा चाहिँ के छ? शास्त्रमा त्यस्ता भनेको चाहिँ ती भनेका त हाँस्यवा पात्रहरू हुन् होइन, ती काम नलाग्ने समाजमा समाजलाई लुट्ने, समाजको काम राम्रो कामलाई जेलस गराउने अनि गोदै पनि खाने, ढली टोपाल्ने, ढलेर यसो पैसा आउँछ नि पैसामा यसो चट्ट खल्तीमा हालेपछि उठेर हिँड्ने, कोटी होम जस्तोको पैसा खाइदिने, श्रीकेश तेल जस्तोको पैसा खाइदिने होइन, अब एउटा पीडित मालपारे हुँदा हुँदा अन्तिममा गुरु यिनीहरूले त के अरे ल म तँलाई 50,000 दिन्छु गु पनि खान रेडी छन् यस्ता व्यक्तिहरू होइन, तपाईँ गु खान तयार होइन, प्रकाश भुजेल कहाँ बिरामीको पैसा 10,000 खाएको छ नि, बिरामीको पैसा पनि खाइदिए, बिरामी दिलमाया सुनार राई भन्ने तपाईँको वा चरीगढ दोलखाको बहिनी तपाईँको चाहिँ बिचारा यहाँ लिएर आएको, हामीले यहाँ ल्याएर चाहिँ उहाँलाई बचाउ अभियान चलायौँ, हामीले 5,00,000 उठाएर दियौँ, एकजना दाईले 25,000 पठाउनु भएको थियो, किन कडेल दाई जिन्दै हुनुहुन्छ मर्नु भएको छैन, किन कडेल दाईले 25,000 पठाउनु भयो छ, आएर 15,000 दिनुभयो, 10,000 खोइ भन्दाखेरि प्रकाश भुजेल तपाईँले हालिदिनु न भनेर बिरामीको पैसा खाइदिएर 10,000 मैले हालेँ, चाबेलको होटेलमा सि त्यस्ता व्यक्तिले म समाजसेवी भनेर भन्छन्, त्यो पनि हो र अनि तपाईँको यहाँ तपाईँको चाहिँ उहाँ बस्ने छेउछाउ छ यतैतिर कता हो होइन, यो गोकर्णेश्वर नगरपालिकामा चाहिँ भण्डाफोर गर्न पऱ्यो, पिच रोड बनेन भन्नुभयो, आउनु न भने मलाई गई खल्ती म ऊ हालेर आएको रहेछ खातामाला, अनि तपाईँ क्यामेराको अगाडि यो मेरो खाता यो समात्नु त यो चाहिँ मलाई लाइदिई टोपाल्नु न भनेर अनि खाता लाउने खाता हामीले लाइदिनु पर्ने 4-5 जनाले, ए भगवान् किन यस्तो भने त यो त नाटकै जिन्दगी हो, नाटकै गर्नुपर्छ, अचम्म देखाउनु पऱ्यो नि त भन्ने, सिँदुर आफै किनेर ल्याउने, दल लगाइदिने होइन, यी सबै यिनीहरू भनेको चाहिँ यस्तो कबाड रहेछ कि त्यो बरु कबाडी काम लाग्ला यिनीहरू काम लाग्दैन, यिनीहरू त प्रकाश म तपाईँलाई एउटा आरोप लगाउँछु, प्रकाश भुजेललाई त सकाउनै खोज्छन् त, आरोप लगाउँछु गुरु, मेरो गु पनि खान खोज्छन् म तपाईँलाई एउटा आरोप लगाउँछु गुरु, कसरी भने भन्नुहोस् तपाईँले यतिसम्म गर्नुभएको छ तर तपाईँलाई चाहिँ त्यतिसम्म भन्छन् व्यक्तिहरूले, तपाईँको अहिले हाइट र वेट लिमिट र वेट भने त तपाईँको अलिकति माथि उच्च छ नि गुरु, तपाईँ त धर्मगुरु है, सायद नेपालमा नचिन्ने प्रकाश भुजेल भनेर नचिन्ने व्यक्तिहरू प्राय कमै होलान्, ताकि इन्डियामा के व्यक्तिहरू जस्तै अस्ति तपाईँले काली बाबालाई ल्याउनु भयो, काली बाबाको कतिसम्म वेट छ, तर गुरु तपाईँलाई एउटा आरोप चाहिँ मैले के लाग्यो भने तपाईँ गुरु त्यस्ता व्यक्तिहरूले तपाईँलाई युज गरिरहेछन् कि या तपाईँले उनीहरूलाई युज गरिरहेछन् कि के हो, यो पनि क्लियर गरिदिन्छु, त अघि तपाईँले भनेको कुराअनुसार मैले यो प्रश्न गरिरहेको छु गुरु, अब यस्तो रहेछ यिनीहरू भनेको चाहिँ हाम्रो छेउमा आउने हामीसँग फाइदा लुट्ने अनि फाइदा नपाइसकेपछि अनि हाम्रो सबै चिज लुटेर खान खोज्ने, हामीलाई नाङ्गो झरल बनाएर बदनाम गराउन खोज्ने र समाजमा एउटा कुरा याद गर्नु, यिनीहरू भनेको केही खान्न भन्छन् नि, साधु मन्त सन्त भन्छन्, यस्तो उस्तो भन्ने पनि भन्छन्, तर वास्तविकमा यिनीहरू जाँड पनि हाँदोरहेछन्, रक्सी पनि हाँदोरहेछन्, ड्रग्स पनि हाँदोरहेछन्, हामीलाई त डर लाग्यो, यिनीहरूको त भर हुँदैन, जेले पायो त्यसले हाल्न भन्ने डर, यिनीहरू हामीसँग केही छैन, हामी त कानुनी प्रोसेसमा भन्छन्, यिनीहरू भित्री रूपमा यिनीहरूले मान्छेलाई धेरैलाई फसाइदिएको छन् भित्रभित्र, यिनीहरूले राजनीतिको सत्ताको पावरमा हात टेकेर यिनीहरूले मेरो चाहिँ बाउ गृहमन्त्री मेरो बाउ राष्ट्रपति मेरो हजुरबाउ अनि मेरो चाहिँ प्रधानमन्त्री चाहिँ मेरो जीवबाउ भन्दै यिनीहरू फुर्ती, यिनीहरूको घमण्ड, गृहमन्त्रीलाई पनि भन्न सक्छु भन्ने, राष्ट्रपतिलाई नि भन्न सक्ने, प्रधानमन्त्रीलाई नि भन्न सक्ने होइन, सबैलाई भन्न सक्ने भन्छ, यिनीहरूले केही गर्न सक्ने होइन, यिनीहरूमा वास्तविकमा एउटा नेताले भन्थ्यो कि माउरीको सङ्गत गर्नु फुलको थुङ्गामा, झिगाको सङ्गत गर्नु गुको डङ्गुरमा भन्थ्यो, यिनीहरू गु रहेछन्, यिनीहरूको दिमाग चिन्नु भयो, अब चाहिँ चिन्नु भयो, यिनीहरूको यस्तो पढाएको छु त्यही पढाएको छ, केही पनि पढाएको छैन, सबै यिनीहरूले नक्कली सर्टिफिकेट बनाएर नक्कली कुरा गरेर
कोही कोहीले त नक्कली तपाईँको चाहिँ क्यान्सरको सर्टिफिकेट बनाएको छ अरे ल हजुर अब केही सिप नलाएर प्रकाश भुजेललाई मेरो नागरिकता चोरेर लगाएर मेरो सबै चिज नक्कली बनाइदिए यिनीहरूले यिनीहरूले मलाई कतिसम्म फसाउन खोजिया छ सबै चिज नक्कली बनाएर यिनीहरूले होइन मेरो नागरिकता चोरेको बौद्ध चौकीमा अहिले रिपोर्ट छ हेर्नुहोस् दर्ता गरेको मेरो त प्रमाण छ यिनीहरूले नागरिकता चोरे मेरो गाडी मान्छे लगाएर नागरिकता चोर्न लगाए मेरो मैले त थाहा पाएँ नागरिकता लिए भन्दा दिएनन् सिडियो कारलाई म अस्ति झिक्याएको थियो अरे प्रमाण भइसकेको छ होइन इट्टा टोलबाट म नागरिकताको फोटो पठाउँछु हामीसँग छ यसको नागरिकता यो चाहिँ कसैलाई थाहा नहोस् भनेर मेरो तिन पुस्ते खुलाएर यिनीहरूले अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाउन लगाएर यिनीहरूले मलाई ठगी केसमा प्रकाश भुजेललाई चाहिँ खोजेको छु भन्दै यी हावादारी समाचार बनाउने त्यो दुई तिनजना सञ्चारकर्मी साथीहरू सञ्चारकर्मी भन्दिनँ यी पतुरहरूलाई म के भन्छु भने यी तिनगुने चौकीमा 25 दिन जेल बसेर आएका भिडियो खिचेर भिडियोमा चाहिँ पैसा 5-10 लाख मागे नदिएपछि चौकीमा चाहिँ पैसा लिन आइज भनेर बोलाएर चौकीमा हालिदिएर 3-4 जना पत्रकार चौकीबाट छुटिएका मिटर ब्याजमा पैसा चलाउने अनि सङ्घ संस्थाको मान्छेहरू भनेर प्रेस कार्ड यिनीहरूले नकली प्रेस कार्ड बनाएर सबैलाई दिँदो रहेछ यिनीहरूले तर गुरु आम जनताले अहिले चाहिँ के बुझिरहेका छन् केसम्म भनिरहेका छन् भने गुरु एउटा प्रकाश गुरु चाहिँ सोझो हुनुहुन्छ मनकारी के अरे कमलो मन भएको मान्छे एकछिनमा कसैलाई गाली गर्ने एकछिनमा कसैलाई कराउने एकछिनमा ओहो बिचरा मैले किन कराएछु भन्ने मान्छेहरू जो तपाईँ त्यो टाइपको व्यक्ति तपाईँका यहाँ कस्ता खालका स्टाफहरू छन् भन्ने कुरा थाहा छैन होइन कस्ता व्यक्तिहरू छन् भन्ने कुरा थाहा छैन तर तपाईँलाई फसाउन चाहिँ तपाईँभित्रकै केही कर्मचारीहरू चाहिँ केही परिचालित छन् भन्ने कुरा हामीले सुन्यौँ नि गुरु के हो वास्तविकता मलाई सामाजिक सञ्जालमा बदनाम गर्ने र सामाजिक सञ्जालबाट फेरि पनि त्यसलाई चाहिँ होइन त्यसलाई चाहिँ अब मैले ठिक पार्छु भनेर होइन मलाई फेरि छुट्टिने अनि फेरि जाने आउने अनि प्रकाश भुजेललाई फेरि फसाउनु पर्छ भनेर नयाँ नयाँ डिजाइन बनाउँदै हुनुहुन्छ अरे नेभर सक्दैन प्रकाश भुजेल जुन दिन सकिन्छ दुनियाँ सकिन्छ दुनियाँ सकिन्छ दुनियाँ सकिन्छ म त्यो दुनियाँमा पनि जोड्दिनँ जुन दिन म सकिन्छु सनातन वैदिक सनातन हिन्दू धर्म र बौद्ध धर्मको अस्तित्व मेटिन्छ किन मेटिन्छ भन्दाखेरि गर्व छैन गुरु यो धर्म धर्मसँग यो जोड्न मिल्दैन गुरु धर्मको एउटा भोका गरिब असहाय भने एउटा धर्म पनि छन् तपाईँले त सेवा त मुस्लिमलाई पनि गर्नुभएको छ हिन्दूलाई पनि गर्नुभएको छ बुद्धिस्टलाई क्रिस्चियनलाई पनि गर्नुभएको छ नि तपाईँले धर्म सम्बन्ध त यो जानु भएन मैले धर्मको कुरा किन जोडेँ भन्दा आज त्यही धर्मको नामले गर्दाखेरि मैले सेवा गर्न पाएको छु नि त नि त्यही धर्मको कुरा ल्याएर मैले त्यो धर्मको विषयमा गएरको आज मैले सेवा गर्ने अवसर पाएको छु धर्म मर्ने हो नि त नि मैले सेवा मार्नु भनेको त सेवा मार्नु नि धर्म धर्म मार्नु नि सेवा यी धर्म र सेवालाई कहिले मार्नु हुन्न सेवाको हात अगाडि बढाइन्छ धर्मको काम गरिन्छ तर यी कुलमदारहरूलाई छोडिँदैन यो कुरा चाहिँ तर गुरु तपाईँ आफै एउटा अध्यक्ष हुनुहुन्छ एउटा संस्था खोल्नु भएको छ बस्नु भएको छ दुनियाँले मानिरहेका छन् देश विदेशमा तपाईँको चर्चा त्यत्तिकै नै छ तर गुरु तपाईँ त हुन त बिचरा तपाईँ अब अध्यक्ष भइहाल्नुभयो तपाईँलाई त थाहा हुँदैन तपाईँको सचिवले चाहिँ यो कस्तो खालको व्यक्तिहरू यहाँ घुसपेट भइरहेको छ कसैले युज पनि गरिरहेका छन् यो चाहिँ सचिवले बुझ्नुपर्ने कुरा हो कि या तपाईँले नै बुझ्नुपर्ने कुरा हो यो चाहिँ किन बुझिएन गुरु अब हाम्रोमा चाहिँ के छ भने अहिले 24 घन्टा सिसी क्यामेराको व्यवस्था छ हजुर 24 घन्टा को आए को गए होइन को साथी बनेर आए को बनेर आएनन् ती सबै हामीले एक एक रेकर्ड राखेका छौँ आएर बाहिर गएर सकाउँछन् भने तिनीहरूको मिलुमत्वमा हामीलाई सकाउने डिजाइन हो तिनीहरू आफै जेल जानेछ होइन त योभन्दा अगाडि त तपाईँलाई यो घटना घटेकै छ तपाईँकै कर्मचारीबाटै ठुलो एउटा मार्केटिङ पनि भएको थियो भन्ने कुरा हामीले सुनिरहेका थियौँ एकदम तर पनि अझ पनि तपाईँ सचेत रहने कि नरहने तपाईँ त एउटा धार्मिक गुरु हो धर्मगुरु हो तपाईँलाई देश विदेशबाट मानिरहेका छन् म धर्मगुरुको पनि ट्र्याक झुनाउन चाहन्न धर्मगुरु भनेको सबै चिज त्याग गरेर बसेका परिवार त्याग गरेर बसेको माया मोह त्याग गरेर बसेको सबै कर्म आफ्नो कर्म सबै चिज चाहिँ भगवान्लाई सुम्पिदिनेलाई धर्मगुरु भनिन्छ धर्मगुरुले गरेको धर्म चाहिँ के भने त्यो फ्रीको सेवा हुन्छ त्यसलाई भनिन्छ धर्मगुरु आज मैले चाहिँ सेवाको फी किन लिन परेको छ भन्दाखेरि मैले स्टाफ पाल्नु छ मैले दुखी गरी पाल्नु छ स्टाफ होइन दुखी गरी पाल्नु छ दुखी गरी पाल्नु छ त्यहाँ बसेका चाहिँ मेरा सहयोगी साथीहरूले अब दसैँ आयो दसैँ जाने बेलामा एउटा दसैँ मान्छेले
गाउँमा जाँदाखेरि 10,000 को लुगा आफैले लाउनु पर्छ, 10,000 को सामान लयो, 10,000 को गाडी भाडा, 10,000 को चाहिँ टिका खर्च इष्टमित्र 40-50,000 त एकजना घटी त कसैले नदिए पनि हुन्छ, त्यति घटी त दसैँ मान्नै सक्दैन अहिले, सबै चिज महँगी छ, तै पनि अहिले 55 जना छन्, 55 जनालाई धेरैको हिसाबले नगर्नु, 40,000 को हिसाबले गर्नुहोस्, कति लाख तिर्नुपर्छ, मेरो घरको कोदो ल्याएर त बेच्ने होइन नि त, त्यही मलाई भक्तजनले ल्याएर चढाएको दान दक्षिणाले मैले मेरा भाइ बहिनीहरूलाई सेवा गर्छु, दिनदुखीलाई सेवा गर्छु, अपङ्गता अस्वस्थतालाई सेवा गर्छु, व्यापारी लासको लागि सेवा गर्छु, अनि म अनि मै माथि यिनीहरूले चाहिँ खान पाएन भनेर 2-3 चोटि आए, खुट्टै ढोके मेरो, गुरु ब्रह्मा गुरु विष्णु गुरु परात्मा ईश्वर भगवान् परात्मा प्रकाश भुजेल जिन्दाबाद भनेर कति लए कति लए, यिनीहरूले हरेक नाम गरेर मेरो घरबाट धेरै लए, अनि जुन मान्छेले अहिले बदनाम गरेको छ त्यही मान्छे पनि नक्कली पिटाइ खाने इटाटोलतिर त्यही मान्छेले पनि धेरैचोटि लयो मेरो आश्रममा आएर सिसी क्यामेरामा कैद भिडियो अझै पनि छ, त्यहाँनिर म देखाउन सक्छु, मेरो भिडियो छ, यिनीहरूले प्रकाश भुजेल कहाँ गएर छात्तीमा हात राखेर भन्नुहोस्, मुखमा तिर्सुट राखेर भन्योस्, होइन यिनीहरूका बाउ आमा छोराछोरी समाएर काखमा राखेर भन्योस्, त्यो दिन म प्रकाश भुजेलले झाँक्री काम छोडिदिन्छु, यिनीहरू भनेको हुन त यिनीहरू इज्जत नभए मान्छे जेनी बोलिहाल्छ नि, तर यिनीहरूले नखाएको होइन, सबैले यिनीहरूले पड्काएको छन्, यी मेरो बेरोधी गर्नेले त झन् बेसी पड्काउने, यिनीहरूले अझ बढी खोजेका छन्, ओम्ला दिए डुडुलको सिङ्गै चाहियो क्या, ओम्ला दिँदा मात्रै भएन उनीहरूलाई डुडुलकै चाहियो, एउटा पत्रकार जोगै एउटा पत्रकारलाई मैले अलि मैले मेरो काम कार्यलाई छिटो आउनुहोस् न मेरो आज यहाँनिर चाहिँ पत्रकार सम्मेलन छ भनेर एउटा पत्रकारलाई बोलायो भने अर्को पत्रकारले के भन्छ थाहा छ, फलाना त त्यसको चाहिँ पिए रहेछ, त्यसको चाहिँ पत्रकार रहेछ, त्यसलाई सिद्धाउनुपर्छ, त्यो पत्रकारलाई छुट्याइदिन्छ, मबाट दुश्मन बनाइदिन्छ, त्यो पत्रकार दुश्मन बन्छ बिचरा, त्यो आउँदैन उसलाई लाजले पनि, अब गुरुले केही भनेको छैन उसलाई, तँलाई त हेर गुरुले मार्छ अब त्यहाँ गएपछि पनि, तैँले गल्ती गरेछ भनेर मैलाई कराउने बाध्यता बनाउँछ यिनीहरूले, तर लास्टमा मैले आफ्नो राम्रो सत्यतामा मलाई सधैँभरि साथ दिनेलाई चाहिँ मैले पराइराखेको रहेछु क्या, तर अहिले थाहा भयो नि त जुन मैले मलाई सिद्धाउँछु भन्ने मान्छेहरू नै, त्यो मलाई सिद्धाउँछु भन्ने मान्छेहरूलाई चाहिँ मैले काखमा राखेको छु, तर मैले मलाई माया गर्ने मान्छेलाई चाहिँ मैले टाढा राखेको कारणले गर्दा चिन्न सक्नु भएन, मैले पत्रकार साथीहरूलाई पनि मैले चिन्न सकिनँ, मलाई माफ गरिदिनुहोस्, तर चाँडै त्यस्ता चिज त्यो अरू पत्रकारलाई चाँडै त्यो घुसकुटी ती पत्रकारको नाममा पत्रकार गर्नेहरूलाई चाहिँ मैले चाँडै नै चिन्न पाएँ, अहिले पनि मलाई सिद्धाउनको लागि 5-10 जना पत्रकार क्यामेरा बोकेर प्रकाश भुजेर कहाँ चाहिँ कहिलेकाहीँ रेकर्ड गर्नको लागि भित्र चाहिँ रेकर्ड बोकेर आउँछन्, तर त्यो गेटबाट छिरेर प्रमाण भेटेको दिनमा टोयलेटमा 2 घन्टा थुनिन्छ, त्यो कुरा चाहिँ याद गुरु मैले हरि बोलाएर पठाइन्छ, मैले गुरु अस्ति एउटा इन्टरभ्यू लिइरहेको थिएँ जस एउटा सामाजिक सञ्जालमा एउटा टिकटकमा एकदम भाइरल कविता विष्टसँग मैले तपाईँको र मैले दुर्गा प्रसाई सम्बन्धी मैले एउटा केही कुरा जोडिरहेका थिएँ जोडेको थिएँ र उहाँले चाहिँ के भन्नुभएको थियो भने हुन त अब तपाईँलाई अब दुर्गा प्रसाईको कुरा मन पर्ला नपर्ला अब आफ्नो तपाईँहरूको त सम्बन्ध आफ्नो ठाउँमा छ यो सम्बन्ध मलाई थाहा भएन, मैले उहाँसँग सोधिरहेको थिएँ के सोधिरहेको थिएँ भने दुर्गा प्रसाई र एउटा के अरे हाम्रो प्रकाश धर्मगुरु प्रकाश भुजेल दुखी गरिबको लागि यतिसम्म हिँड्नु भएको छ दुखी गरिबलाई यतिसम्म गर्नुभएको छ अझ उनीहरूकै खुट्टा तान्छन् भनेर मैले प्रश्न गरिरहेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने भोलि खुट्टा तान्ने व्यक्तिहरूलाई पनि तान्न दिनुहोस्, राज्यले गर्नेवाला केही पनि छैन, उनीहरूका चेलीबेटी पनि छन् उनीहरूका आफन्त पनि छन्, भोलि विदेशमा अलपत्र पऱ्यो भने त्यही प्रकाश भुजेल र त्यही दुर्गा प्रसाई कहाँ जाने हो, भोलि मुखमा माड परेन भने पनि दुर्गा प्रसाई र के अरे प्रकाश भुजेल नै हो गर्ने, यो आत्तिनु पर्दैन उहाँहरूलाई चाहिँ भनिदिनुहोस् भनेर भन्नुभएको थियो कविता विष्टज्यूलाई, म धेरै नजिकबाट चिन्छु, एकदमै दुःख र मेहनत भनौँ न एकदमै आफ्नो मेहनत कष्ट होइन दुःखले त्यो ठाउँमा आए, उहाँ पनि तपाईँले तपाईँसँग पनि उहाँले सहकार्य गरेर त हिँड्नु भएको थियो जस्तो लाग्छ मलाई, एकदम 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 म कृष्ण कर्णेल दाईको कार्यक्रममा त्यहाँ म विशेष अतिथि, हाम्रा मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो हितबहादुर तामाङज्यू पर्यटक मन्त्री, म विशेष अतिथि थिएँ, पञ्चेबाजा टिमले हामीलाई त्यहाँनिर स्वागत गर्न बोलाउनु भएको थियो,
अनि कविताजी नि त्यही हुनुहुँदो रहेछ, बहुत खुसी लाग्यो. उहाँले पनि सहयोग गर्नुभयो, एकदमै सहयोगी भावको नभए होइन. तपाईँ र उहाँसँगै मिलेर कलौटेलाई पनि धेरै सहयोग गर्नुभयो तपाईँहरूले. एकदमै, तर नाम नलिनु न, त्यो विगतको तीहरूको मलाई नाम मलाई होइन. तपाईँले सहयोग गरेको व्यक्तिले त किन लुकाउनु? होइन, हाम्रो तपाईँले सहयोग गरेको आम जनतालाई थाहा छ. कविता पिष्टजीले र मैले गरेका हौँ र कसलाई गरे हौ अहिले थाहा छैन. ती व्यक्तिहरू कुन अहिले उनीहरू करोडौँ, तपाईँले गर्नुभयो उनीहरूले अहिले चिन्दैन. 70-80 लाखको गाडी चढ्नुहुन्छ उहाँहरूले त, होइन. प्रकाश भुजेललाई बडी गार्ड राखिदिनुहुन्छ. अब उहाँ त्यस्ता व्यक्तिहरूसँग हामी टाँसिन चाहन्नौँ. खस्किसक्यो गुरु अहिले, अब मेरो त्यो अवस्था छैन. मलाई अहिले अस्ति एकदम एकदम रोएर एउटा अन्तर्वार्ता पनि देखिरहेको होइन. उहाँलाई शुभकामना छ, उहाँको अलोस फुलोस, उहाँको जिन्दगी राम्रो होस् हामीले यही चाहन्छौँ. तर उहाँलाई दुःख पऱ्यो भने प्रकाश भुजेलबाट आउनु, तपाईँहरूले ल्याए भने म दुःखमा अझै सहयोग गरौँला, केही बात छैन. कविता विष्टजीले चाहिँ आफ्नो मेहनत, आफ्नो सहनशीलता, आफ्नो योगदान, आफूले गरे उहाँले गरेको कामप्रति चाहिँ कुनै चेली दुःख परेर झुनेर नमर्नु, हाम फालेर नमर्नु, बौलाएर हुन पर्दैन. कविता विष्टले जस्तरी होइन आँट र हिम्मत राख्नुहोस् त्यो ठाउँमा पुगिन्छ. तर कविता विष्टजीलाई देखेको जस्तो भित्र मनमा के छ तर उहाँको पीडा फेरि बेग्लै छ नि गुरु है. एकदम कमलो मन कमलो हिँड्दा तुरुक्क आँसु झरिहाल्छ. मान्छे अलि चञ्चल्य पारेको स्वभावको हुनुहुन्छ, तर सोचेर बोल्नुहुन्छ, तर एकदम राम्रो छ. कमलो हिँड्दैको तपाईँ जस्तै हिँड्दैको परिवार, उहाँहरूको घर परिवार फ्यामिलीमा सदा खुसी रहोस्, भगवान् पशुपतिनाथले रक्षा गरून्. जहिले पनि उहाँको पसलमा एकचोटि जान्छु चिहानलाई. तर त ठिक छ गुरु. अर्को कुरा, अब गुरु हामी अन्तिम अन्तिममा पनि छौँ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ. जस्तै तपाईँ र अहिले समाजसेवी दानवीर भनेर हाम्रो प्रकाश भुजेल र दुर्गा प्रसाईलाई चिन्ने गर्दा रहेछ नै गुरु. मैले यो बाहिरबाट सुनेको, मैले तपाईँको अगाडि भनेको नि मैले बाहिरबाटै सुनेको होइन. मैले पनि तपाईँलाई त्यही भनेर जो सम्बोधन गर्न चाहेँ, तपाईँहरूको जुन त्यो कार्य जुन सेवा छ नि त्यसलाई देखेर चाहिँ, जुन अस्ति दुर्गा प्रसाई रुनुभयो, मैले जति सुकै काम गर्दा पनि मैले जस नपाउने, अब म गर्दिनँ भनेर थुरक्कै रुनुभयो, आँखाबाट आँसु झार्नुभयो, तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्दैन गुरु मैले पनि जति गर्दा जस पाउँदिनँ? मै रोएँ त अस्ति, रुनुभयो. समाज यस्तो छ कि हुन त पाकेको आँप झारीभरि छ भने ढुङ्गाले हान्छन्, लुची फलेको छ भने ढुङ्गाले हान्ने हो. हजुर. तर त्यो पात पतिङ्गरै फलै नभएको रुखमा त झटार हान्दैनन् हान्दैनन्. मलाई जहाँसम्म लाग्छ यो कर्मको खेल हो, यो भाग्यको खेल हो. तर यिनीहरूले जति भने पनि हामी अगाडि काम र कार्य सत्यतामा टेकेर काम गर्नुपर्छ. तर भोलि तिन हिँड्ने मान्छे लड्छ, तर उठेर दौडिन सक्नु पऱ्यो. तपाईँको सत्य बसेर कुरा गर्छ, यिनीहरू जस्तो बौलाएर जथाभावी हिँड्दैन. एक दिन सत्यले त्यो असत्यलाई घोप्टो पार्ने दिन सत्यको विजय अवश्य पनि हुन्छ. अवश्य यो असत्यको विजय चाहिँ कुन दिन हुन्छ भने जुन दिन आकाश र यो धरतीको भेट हुन्छ, एकै दिनमा औँसी र पूर्णे लाग्छ, त्यो दिनमा मात्र उल्टो खोला बगेको दिनमा मात्र असत्यको जित हुन्छ, नत्र सत्यको जित जतिखेर पनि. अन्तिममा गुरु जाँदा जाँदै, हुन त मैले स्टार्टिङमा यही कुरा नै उठाएँ, मैले अन्तिममा जाँदा जाँदै पनि यही कुरा उठाएँ. हुन त तपाईँले यो कुरा सुन्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन, मैले सुनेको बाहिरबाट. हामी त एउटा पत्रकार भएको नाताले हामीलाई कतै कतै घाइ गुइँ कुरा सुन्छौँ. तपाईँलाई चाहिँ केही मैला प्रयोग गरेर तपाईँलाई चाहिँ फसाउनु खोजिँदैछ अरे भन्ने कुरा मैले सुने गुरु, तपाईँले यो जानकारी पाउनु भएको छ कि छैन गुरु? एकदम पाइसकेको छु. मैले कसरी मैला नै युज गरेका रहेछन् त, होइन त? मैले त्यो अडियो पनि सुने गुरु, छर्लङ्ग भयो कि फलानालाई फसाउनै पर्छ. 3 वर्षदेखिबाट यिनीहरूको डिजाइन, अहिले एकछिन पनि यिनीहरूले पग्र पुर्जी आएको मैले 15 मिनटमा थाहा पाएको. 15 मिनटमा यिनीहरूको हातमा नपर्दै मैले पग्र पुर्जी आएको मैले त यो सपनाले बताउँछ मलाई त. हेलिकप्टर लिएर चाहिँ आर्मी आएको थियो सपनामा. ए तपाईँलाई केही खतराको सङ्केत बजिसकेको थियो, पक्कै नै केही चिज आउँछ भनेको थियो. अनि त्यहाँपछि मैले के सपना देखेँ भने एक दिन मलाई यिनीहरूले घेरे, म एउटा घरमा थिएँ, मलाई घेरे, मलाई घेरेर पुलिस लिएर आए, टन्ने आए, म माथि बसेर हेरेँ. तर यिनीहरूलाई मैले माथिबाट यत्रो इँटा फालेको थिएँ, एउटाको ढाडमा लाग्यो, म तल हाम फालेर
हात यसो गरेर उडेको जस्तो लाग्यो त्यो सपनामा. यिनीहरूले त साँच्चीकै यो त देवीको शक्ति भएको मान्छे रहेछ प्रकाश भुजेल भने यिनीहरूको जालबाट म निक्लिसकेको थिएँ. यिनीहरूले गरेको झुटो जालले हेर्नुहोस् त मैले सफाइ पाएको. सफाइ पाएको भनेको के अपराधी हो भने त जेल जान्छ नि त. होइन गुरु, यिनीहरू भने यिनीहरू अपराधी रहेछन् तपाईँलाई, तपाईँलाई लुट्नै खोजेका, तपाईँको तपाईँले दुखी गरिबलाई त्यो गरेको सेवा गरेको यिनीहरूले हेर्न नचाहेका. यिनीहरूको भनाइ चाहिँ दुखी गरिबलाई सेवा नगरोस् प्रकाश भुजेलले भन्ने रहेछ. अब चाहिँ प्रश्न त भइ नै हाल्यो, केही दिन पछाडि अब छर्लङ्ग त हुने नै छ. अब यिनीहरूलाई चाहिँ तपाईँ चुप लाएर हातै बाँधेर यिनीहरूलाई विरोध गर्दै गर्छन् भनेर चुप लाएर बस्ने हो कि तपाईँले कुनै एक्सन लिने? बस्दिनँ, मैले एक्सन लिइसकेको छु. मैले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सिडिओ कार्यालयदेखिबाट गृह मन्त्रालयसम्म यिनीहरूले त मेरो केही पनि पावर पहुँच छैन. यिनीहरूको लिङै छैन, यिनीहरूको मात्र छ भने यिनीहरूको बाउ म भाषा आउँछन्, यिनीहरूको बाउ यिनीहरूले हजुरबाउ होइन गुरु, पावर पाउँछ भन्दा पनि सत्य. यहाँ सुन्नु न, सत्य चाहियो. यिनीहरूले बाउ भनेर ढोग्न जसलाई जान्छ नि त्यो मलाई ढोग्न आउँछ. हो, यिनीहरूले जसलाई गुहार्न जान्छ त्यो मलाई गुहार्न आउँछ भने यिनीहरूले चाहिँ सोचेर चाहिँ प्रकाश भुजेलको कोही छैन. यो निकाय निकायमा जानेछ, यो अड्डा अदालतदेखिबाट ल्याएर सरकार निकालेको सब ढोका ढोकामा ढकढकाउन प्रकाश भुजेल जानेछ. यिनीहरूलाई कारवाही भएन भने प्रकाश भुजेलले मानव सेवा बन्द गरेर आन्दोलन गर्छ. तपाईँलाई दुःख दिइरहेका रहेछन् जुन अहिले हामीले कुरा सुनिरहेका छौँ. भोलि दर्शकहरूले पनि सुन्नुहुनेछ, तपाईँका भक्तजनहरूले पनि सुन्नुहुनेछ, हाम्रा दर्शकहरूले पनि सुन्नुहुनेछ. भोलि यो अडियो तपाईँले चाहिँ भोलि पर्दाफाँस गरिदिनुहुन्छ होइन त? भोलि सत्य तथ्य आउँछ, आखिर सत्यको विजय अवश्य हुने नै रहेछ होइन त? डिजाइनिङ बनाएर यहाँ गर्न थालिहाल्छन् तर आउँछन् समय ठ्याक्राकै दिन गन्ती गरेर अबको केही दिन केही घन्टा पछाडि अडियो सही सार्वजनिक हुँदैछ. यो अपराधीहरू, यो अपराधीहरूलाई नेपाल सरकारले कतिको कारवाही गर्छ? यिनीहरूले बाउ भन्छ त्यही बाउले कारवाही गर्छन् कि गर्दैनन्? होइन भने यीका बाउहरूलाई हामीले जानेछौँ. जय शम्भु, जय शम्भु. हस् गुरु, अन्त्यमा छौँ, केही छ गुरु? जाँदा जाँदै तपाईँलाई जुन आरोप लागेको थियो त्यो आरोप त अहिले पुष्टि त मैले चाहिँ सुने होइन, आम जनतालाई चाहिँ बुझ्न बाँकी नै छ अझै पनि. जाँदा जाँदै त्यो जनताहरूलाई पनि क्लियर बनाइदिनुहोस् त. जनताले बुझ्ने समय जनार्दनै यो देशको शक्ति हो र जनता यो प्रमाण सहित जब मैले पेश गर्छु जनताले अनि पत्ताउनेछ. केही दिनमा हामीले तपाईँको ती व्यक्ति ती अपराधीहरूको प्रमाण चाहिँ हामीले छताछुल्लो बनाउनेछौँ. तपाईँको यो च्यानलबाट जानेछ, तपाईँको प्रत्येक पत्रकार साथीहरू राष्ट्रिय मिडियाबाट बस्नेछ यो कुरा, राष्ट्रिय मिडियाबाट ग्यारेन्टी साथ प्रकाश भुजेलले बोल्यो. ती व्यक्तिहरूलाई प्रकाश भुजेल कस्तो व्यक्ति रहेछ भन्ने कुरो आम दर्शकले, तपाईँका भक्तजनहरूले पनि भोलि प्रकाश भुजेललाई सपोर्ट गर्नुपर्छ. यिनीहरूको गेम सकिसक्यो, भागिसक्यो. एउटाले त मोबाइल स्विच अफ गरेर भागिसक्यो. मैले ढाँटेको होइन, एउटा नाम तोकेर भन्दिनँ, एउटा सङ्घको अध्यक्ष, एउटा नक्कली सभासद भागिसक्यो. नेपाल प्रहरीको फोन हिजो बिहान जाँदाखेरि अहिले मोबाइल स्विच अफ गरेर टाप ठोकिसक्यो. यिनीहरू यतिसँग डरपोक रहेछन्, अर्कालाई डराएर अब यिनीहरूको नि समय आयो त. डरपोक होइनन् गुरु, यिनीहरू डरपोक होइनन्, यिनीहरू लुटेरा हुन्, लुटेरा लुट्न पाएपछि ज्यान मार्ने. यिनीहरूले अरूलाई मार मार भन्छ, अरूलाई भट्टाचारी भन्छन्, एक नम्बरको भट्टाचारी छ. देश बिगार्नेमा यिनीहरूको पहिलो हात छ ल.